मछडी खोलामा यसरी बन्छ सेल हैन दाजु हजुर यो मछडी खोलाको सेल खानालाई टक्क यहाँ आउने टक्क गाडी यहाँ रोक्ने र यो पसलमा है यसरी आमा मुस्कान सहित बाको रोटी अनि कहिलेबाट सिक्नु भयो अनि यो रोटी पकाउनलाई यो रोटी पकाउनलाई लगभग 50 सालबाट सिक्यो होला हजुरले भनेपछि कति वर्ष गर्नुहुन्थ्यो भाउजूलाई किन सिकाउनु भन्नु एउटा रोटी पकाउने काम अलिक सजिलो यो बाहिर दिने अलिक गाह्रो सजिलो काम रोजेर अनि सजिलो आफूले गरेर किलो उनेर लगाएको ए यो कति सालले यो व्यापार हो तपाईँहरूको मेरो 48 साल घर तपाईँको आफ्नै हो अहिलेसम्म भन्न दिनमा कतिवटा रोटी बेल्ने यो रोटी चाहिँ ठेगान हुँदैन अवस्था हेरेर बिक्री हुन्छ मेरो व्यापार भनेको बिहानमा अलिक बढी व्यापार हुन्छ दिउँसो 10 बजेपछि बाह्र चाहिँ नि अलिक फाटाफुट्टा मात्रै हो हजुर यो नस्ताको टाइममा मात्रै अहिले अलिकति यो आर्थिक मन्दीले अलिकति कम भएको छ तपाईँको व्यापारमा पनि असर पार्यो एउटा सेललाई 35 रुपियाँ जस्तो 5 रुपियाँ गोटाबाट बेच्न थालेको 35 रुपियाँ पुग्यो 50 सालमा चाहिँ 5 रुपियाँ थियो 5 रुपियाँ हो ठुलो हुन्छ 5 रुपियाँ हो अबलाई 5 को सामान पर्यो 35 पर्यो अनि कतिले यो गाउँघरमा चाहिँ हातले स्वाक्क घुमाउँछन् तपाईँले चाहिँ यो यो यसले घुमाउनु कारण के हो यो सजिलो सजिलो इजी भयो सजिलो सजिलो भयो हात घुमाइरहनु पर्यो यसले कस्तो हुन्छ भन्दाखेरि हात हालेको देख्यो भने कतिपयले हिँडाउँछन् अब यो भाइ चाहिँ हातले चलाउनु परेन अब मुख्नेलाई भित्र मुच्यो लिएर आइयो होइन भित्र मुचेको कसैले देखेनन् अब यही सेललाई पनि बाहिर भित्र लुकाएर पकाएर बाहिर ल्याउने हो भने यति बिग्दैन भने चाहिँ मान्छेले लाइभ देखाएको कारणले यो जस्तो देखाएर बनाइयो प्रत्यक्ष देखाइयो त्यस कारण चाहिँ यो बिक्री वितरण त्यसो भएर राम्रो भएको छ अब भन्छ कस्तो कस्तो मान्छे तपाईँको खाना आउँछन् हजुर कस्तो कस्तो मान्छेहरू मन्त्री पनि आउँछन् अब अहिले मेरो ग्राहक दुईजना घटे को को घटे दुईजना घटे भन्नुहुन्छ भने अब रामचन्द्र पौडेल राष्ट्रपति बने यहीँ खानुहुन्छ रामचन्द्र पौडेल अब राष्ट्रपति बने अब मेरो ग्राहक घट्यो एकजना अर्को पोखराको दोस्रो मुख्यमन्त्री उहाँ पनि यहाँ खानुहुन्थ्यो उहाँ पनि यहाँ खानुहुन्थ्यो तर उहाँ पनि अहिले मुख्यमन्त्री भएपछि आउनु भएको छैन आउनु भएको छ नभए उहाँहरू चाहिँ प्राय हिँड्दाखेरि यहाँ मुख्यमन्त्री हुन् फेरि आउनु भएको अनि मुख्यमन्त्री गइसकेपछि चाहिँ फेरि यहीँ हो किन त पहिला तपाईँले किन माया मारे भने पहिला माथिबाट हिँडिन्थ्यो अलि माथिबाट हिँडेर आइएन अब यहाँ त अहिले फेरि अब मुख्यमन्त्री त्यो भनेर उहाँहरू त्यसो भन्नुहुन्छ किन आउनु भयो नि त तपाईँहरू भनेर तपाईँ चाहिँ सबैभन्दा पुरानो यो रोटी पकाउने तपाईँलाई के भनेर चिन्छन् मान्छेले रोटी बा भनेर चिन्छन् के भन्छ मलाई अर्जुन भन्छ तर मेरो नाम अर्जुन त होइन मेरो नाम यफका हो तपाईँको नाम कृष्ण माइतीले अर्जुन बनाए छोरा नाम अर्जुन बाउला अर्जुन बनाए अहिले 10 बजीसम्म त्यो तातो हुन्छ 10 बजीबाट अहिले चिसो हजुर अब रोटी चाहिने यो हाइवेमा लौबिसेबाट मुगलिङसम्मकोमा चाहिँ हाइवेको चाहिँ अब खानी भन्नुहुन्छ रोटी यहाँको टप हो
हाइवेमा सबैभन्दा टप रोटी तपाईँकै हो। यस्तो गाडी रोकी रोकी होइन त्यतिखेर यहाँ गाडी रोकी खाँदै हुन्छ। खानामा कम्प्लेन हो हो आउँदा नपसेको के हो तपाईँहरू नआएको डेढ दुई वर्ष भइसक्यो तपाईँहरू भनेर मैले सोद्धाखेरि चितुङतिर घर जग्गा कारोबार चल्थ्यो धेरै हामी वर्कर्सहरू अब अहिले हाम्रो कारोबारै चाहिँ बन्द छ। अब अहिले त्यो कारणले गर्दा हामी यो बाटो हिँडेकै छैन। आर्थिक कारोबार व्यापार पनि कम भयो स्वाभाविक हो। यो पनि तपाईँ भयो उहाँ तपाईँको वाइफ भयो उहाँ चाहिँ छोरो फ्यामिली विदेशमा चाहिँ गर्न कति सजिलो हुने सजिलो कति छ सजिलै छ। ऊ आमालाई त्यहाँ गाह्रो भन्दै हुन्छ ल अब काम गर्ने मान्छे आज छैन आज यो भयो भन्नु पऱ्यो आफ्नै भनेपछि जति सक्यो त्यति अब आफैले गर्नु भनेको त्यो अब त्यो कारणले गर्दा जति गर्नु सक्यो आफै भयो त्यो आफैलाई यो तेल चाहिँ कस्तो प्रयोग गर्नुहुन्छ यो भनेको स्वामी पहिले पहिले गाउँघरतिर यो तोरीकोमा गर्थे हजुर यो सेलरोटीलाई यो चिया पकाएको दुधको तवरको घिउ बनाएर घिउजे र यो रोटी पकाउँदाखेरि रोटीमा सोडा हाल्छन् सोडा हाल्छन् अनि मैले चाहिँ सोडाको युज गर्दिनँ सोडाको म युज गर्दिनँ म त्यो दुधको तर प्रयोग गर्ने दुधको तर प्रयोग गर्छु हजुर अनि दुधको तर केही गरी अब चिया कम दिने दुधको तर भएन भनेदेखि मैले घिउ लिएर आएर पनि हाल्ने म घिउमै हाल्छु तर त मैले सोडा युज गर्छु कस्तो छ सोडा र यो पुरानो तेल भएपछि एउटा रोटी खाएपछि पानी आउने कस्तो कस्तो ग्यास्ट्रिक बढाए जस्तो हुने त्यो हुन्छ सोडा र पुरानो तेल भएर अब मैले के छ भने तेल म हालेर म एउटा रोटी पहिले निकाल्छु धेरै तेल हालेपछि तपाईँ रोटी निकालिन्छ बाँकी रङ तेल हजुर रोटी त्यसमा पकाउनुपर्छ रोटी त्यसमा पकाउँदाखेरि चाहिँ त्यो तेलले बेफाइदा गर्छ अब त्यो तेल भनेको थोरै थोरै हालेर एउटा पकाउनु त्यो तेल अब लास्टमा रहन्छ कि अब यो अलिकति रहेको तेल चाहिँ मैले के गर्छु भनेदेखि तरकारी पकाउँदा यो तरकारीमा अनि मैले आज पकाएको रोटीको तेल चाहिँ म भोलिलाई युज गर्छु र त्यसले गर्दाखेरि कतिवटा खाए पनि त्यो चामल त बाहिर चाहिँ भाकोले भाको पनि बोल्नुपर्छ होइन बोराकै चामल किनेर हामी त के भने दोकानदारलाई पिनेर ल्याइदियो अत्यन्त बेलमा पिनेर चामल पकाउँछन् तर यहाँ के भइरहेछ भनेदेखि अब यहाँ धेरैजना ग्राहकले पहिला सुरुमा यहाँ किन अन्त चाहिँ नि 30 रुपियाँले पाउँछ यहाँ 35 रुपियाँ किन भनेर चाहिँ नि रोटी चाहिँ धेरै कुरो आउँछ मैले चाहिँ के भन्छु भनेदेखि 30 रुपियाँ होइन अब यो 20 रुपियाँले पनि बनाएर तर आज एउटा रोटी खाएपछि भोलि त्यो ग्राहकले आएर म त्यो बनाएर के गर्छु
मासुको भन्दा बगाको मासु चाहिँ रोटी खराबै छ। अहिले हालको राष्ट्रपतिले पनि खाने रोटी भने यही हो, यही हो। रामचन्द्र पौडेल महामहिम राष्ट्रपति, अनि केही सन्देश छ उहाँले राष्ट्रपति महामहिमलाई? हजुर, महामहिम राष्ट्रपतिले के छ सल्लाह, तपाईँको के छ भनाइ? अब मेरो केही पनि छैन उहाँलाई भनाइ। अब किनभने यो समयले गरेको होइन, जस्तो मौका चाहिँ आएर खाना खाँदै उहाँ चाहिँ राष्ट्रपति बनाइछ। अब कुनै दिन चाहिँ नि यसो चाहिँ नि समीर भएछ र चाहिँ नि कुनै दिन अब भोलि चाहिँ नि औगास पाएपछि कुनै दिन यो बाटो हिँड्नु भएछ भने अवश्य पनि पर्नुहुन्छ। अब राष्ट्रपति हुन्जेल त उहाँ यो बाटो हिँड्दै हुन्छ, माथिबाटै जानुहुन्छ। त्यो भएर उहाँलाई राष्ट्रपति भएकोमा बधाई छ। उहाँको परिवार सबैजना यहाँ आउनुहुन्छ है। उहाँहरूलाई चाहिँ खानु इच्छा भयो मैले पकाएको रोटी र उहाँहरूलाई त्यस्तो छ भने म उहीँ पकाएर पनि म लगाइदिनु सक्छु र उहीँ गएर पनि यस्तै सेल पकाएर खुवाउनु सक्छु। तपाईँ जनतालाई, दुनियाँ जनतालाई फोन गर्छ, लाखौँ जनतालाई ल अन्तिममा के भन्नुहुन्छ? अब अन्तिममा सबैजनालाई यही छ, कुनै गल्ती कमजोरी छ भनेदेखि चाहिँ नि सच्याउने मौका दिनु होइन, यो योमा यो यो कम्प्लेन छ है भनेर तपाईँहरू भनिदिनु भयो भने म सुध्रिने मौका पाउँछु। अब सबै कुरा मिठो छ मात्रै भन्दाखेरि म अलिक माथिउँला होइन, अब गल्ती कमजोरी भएको कुरालाई यो यो चाहिँ नि गल्ती कमजोरी छ है भनेर उम्लाइदियो भनेदेखि म त्यो अलि अझ सच्चिने मौका पाउने छु र यो भन्दा अझ राम्रो बनाउने चाहिँ प्रयास छ। पकाउनुभएको मिठो रोटी तपाईँहरूले यो पृथ्वी हाइवेमा आउनुहुन्छ भने यहाँ रोटी खान सक्नुहुन्छ। एकदम मिठो सिलो अनुहार यसरी उहाँले चाहिँ कयौँ वर्षदेखि रोटी बनाउने काममा निरन्तर रूपमा लागिरहनु भएको छ। मैले रोटी पकाउनु थालेँ 50 सालबाट।